Hello, Satyaru. I am in survey go, fifth same go. Survey third one, you fifth same go last. Survey one, but you over several last day go. Just not I am late key on the one unit first may. Key on some anebazi kunevela and bro instrument unzani instrument key on the instrument station lies in vertical plane much away. Instruments I am bro vertical plane much away. जुन मा चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट को जुन डिस्टेंस छ नि त्यो एकदम डिफरेंस भन्नु धेरै छ कि धेरै छ त्यही भएर अब त्यो बेलाको डेरिवेशन गर्दाखेरि अब हाम्रो टावर छ है टावर को हाइट कसरी निकाल्ने भन्ने कुरामा हामी यो डेरिवेशन गर्छ जस हाम्रो के छ भनेपछि यो डेरिवेशन को इन्स्ट्रुमेन्ट जस्तै इन्स्ट्रुमेन्ट हाम्रो स्टेशन स्टेशन को डिस्टेंस धेरै छ अनि हाम्रो यो जुन छ नि यो टावर को हाइट निकाल्नु पर्ने छ है त्यो बेला को डेरिवेशन गर्दा खेरि हामीले एउटा स्टाफ यहाँ हाल्यो है हाम्रो के छ भनेपछि एउटा स्टेशन यहाँ भयो है एउटा स्टेशन फिगर को बेला यसकी भिडियोलाई नगर्नु पक्कै बुझ्नु हुँदैन फिगर बुझ्नु अनि डेरिवेशन पार्ट गर्नु म यो यतिको डिस्टेंस यस्तो छ उस्तो छ भनेर लेख्दिन तपाईहरुले आफै लेख्नु त्यो कुरा हाम्रो यहाँ एउटा इन्स्ट्रुमेन्ट यहाँ प्लेस छ एउटा स्टेशन हाम्रो त यहाँबाट त अब के हुन्छ भनेपछि हाम्रो यहाँ त ल स्टाफ हाम्रो 5 मिटर को हुन्छ 5 मिटर को हुन्छ त्यो त हामीले यहाँबाट फर्स्ट बाट यहाँ स्टाफ छ हामी हालेको अनि यो बी छ है स्टेशन बी छ बी डैश हाम्रो यो ए भयो अनि यो ए डैश भयो यो ओ मानौ लाइक ओ डैश मानौ हामीले चाहिँ त अब स्टाफ त हाम्रो 5 मिटर भन्दा ठुलो हुँदैन त्यो बेला चाहिँ हामीले त अब स्टाफको रिडिङ यहाँबाट लिन पाउदैन अनि हाम्रो यसको भ्यालु आउँदैन त्यो बेला चाहिँ अब हामीले के गर्नुपर्छ भनेपछि अब दुईटा स्टाफको बेला त्यो बेला अब यहाँबाट एंगल आयो है हाम्रो यो अल्फा 1 हुन जान्छ यहाँबाट चाहिँ अल्फा 2 हुन जान्छ अब हेर्नु है यसको यो कति भयो यो अल्फा 1 भयो भने h1 भयो यहाँबाट चाहिँ h2 हुन गयो अब जुन छ नि यो यो डिस्टेंस ल यसलाई m n मानौ यसलाई हामी s मानौ है s मानौ अब जुन यो इन्स्ट्रुमेन्ट छ नि यो पॉइंट को डिस्टेंस अनि यो छ नि यसलाई हामी x मान्छौ है अनि यो इन्स्ट्रुमेन्ट देखि यो इन्स्ट्रुमेन्ट ए को हाइट लाई हामीले ए मान्छौ है इन्स्ट्रुमेन्ट हाइट यो हाइट लाई हामी ए मान्यौ है अब हेर्नु हामीले त अब जुन बेला हाम्रो इन्स्ट्रुमेन्ट स्टाफ को स्टाफ बाट हामी दुईटै स्टेशन बाट स्टाफ रिडिङ लिन सक्छौ त्यो बेलाको त हामीले फर्मुला पढे छ त्यो बेलाको फर्मुला है पहिला यो यसको डिस्टेंस चाहिँ डी भयो है स्मल डी हुन जान्छ दुईटा स्टेशन बीच को डिस्टेंस लाई अनि स्टेशन अनि अब्जेक्ट बीच को डिस्टेंस लाई हाम्रो ठूलो डी हुन जान्छ है यो जस्तै दुईटा स्टेशन बीच को डिस्टेंस यो डी भयो स्मल डी अनि स्टेशन अनि अब्जेक्ट बीच को डिस्टेंस लाई यो डी भयो हाम्रो अल्फा एंगल यो सँग अल्फा 1 एंगल बनाछ अल्फा 2 एंगल बनाछ त्यो कुराहरु आफै लेख्नु है अब यहाँ पनि अड्दैन अब भिडियो नि लामो हुन जान्छ के अनि त्यसपछि अब हामीले पढेको एउटा फर्मुला के भनेपछि d = tan d = स्मल d अनि tan अल्फा 2 - s / tan अल्फा 1 - tan अल्फा 2 है यसलाई इक्वेसन मान मानौ है अब हाम्रो के हुन्छ h1 = d tan अल्फा 1 है यहाँ हामी पढिसकेको यहाँ पनि हेर्दाखेरि अब tan अल्फा 1 भनेपछि अब यहाँ हेर्नु जुन चाहिँ p / b हुन्छ अनि ठ्याक्कै अल्फा एंगल को गाडी p भयो अनि b भनेपछि यो d भयो अनि tan अल्फा = हाम्रो h1 = d tan अल्फा 1 भयो यो चाहिँ हामी पढिसकेको फर्मुला अगाडिको डेरिवेशनमा हामीले गरिसक्यो यो d को अब यहाँ भ्यालु हाल्ने है d tan अल्फा 2 - s / tan अल्फा 1 - tan अल्फा 2 है अनि इन्टु यो
tan alpha 1 यसलाई चाहिँ हामी इक्वेसन 2 मानौ है अब चाहिँ यसमा के हुन्छ यसलाई फिगर 1 मानौ फिगर ए मानौ एउटा अझै फिगर बनाउनु पर्ने हुन्छ कि अब के यहाँ फिगर हेरौ है यो चाहिँ हाम्रो ल यहाँ चाहिँ हामी हेरौ ल यहाँ हामी स्टार हाल्दियो है हामीले अब यहाँ अब इन्स्ट्रुमेन्ट हाल्दियो यहाँबाट हेर्यो जुन यहाँबाट हेर्यो अल्फा एङ्गल है अनि हाम्रो यो डिस्टेन्सलाई स्मल डी मानेछ है अनि स्मल डी मानेछ है अनि यसलाई हामी यो इन्स्ट्रुमेन्ट अनि एक्सिसको डिस्टेन्सलाई एक्स मानेछौँ अनि यो यहाँ माथि टुप्पोदेखि यहाँ एक्सिससम्मकोलाई हामी एच मानेछौँ अनि यसलाई चाहिँ हामी जुन हुन्छ नि यो स्टाफ चाहिँ अब्जेक्टको यो डिस्टेन्सलाई हामीले आर मान्यो है यो इन्स्ट्रुमेन्टको जुन एक्सिस छ नि यो मेन त्यो एक्सिसदेखि यो स्टाफको चाहे इन्स्ट्रुमेन्टको यो तलको सम्मकोलाई एक्स मान्यो अनि यो स्टाफको पुरा डिस्टेन्सलाई आर मान्यो अनि पुरा एक्सिसदेखि यो माथिको टुप्पोसम्मलाई एच मानेछ है यसलाई हामी फिगर बी गर्यो है अब यहाँ हेर्नु है अब फिगर बीमा हेर्नु है यसलाई हामी बी बीमा यसलाई यल अनि यल डाइस अनि यसलाई यम डाइस यम मानौ है अब के गर्छ हामीले यो ट्रायंगलमा हेर्नु है यल डाइस यम डाइस अनि यो हामीले एम लेख्यो है यो ट्रायंगलमा हेर्नु है यल डाइस एम ट्रायंगलमा हेर्नु है जसमा चाहिँ हामीले के अब हेर्नु अब यसमा पनि हामीले के लिनुपर्छ ट्यान अल्फा इक्वल टु पी बाई बी हुन्छ अनि हाम्रो ठ्याक्कको एङ्गलको अगाडि पी भयो जुन चाहिँ हाम्रो यच भयो अनि हाम्रो ठ्याक्कै अब बी भनेपछि अब यहाँको यो एङ्गलको ठ्याक्कै अगाडिको हुन्छ बिचमा हाम्रो डी आछ है डी आछ एच इक्वल टु हाम्रो के भयो स्मल डी ट्यान अल्फा भयो है अब हामीलाई त एक्स निकाल्नु पर्नेछ मेन त एक्स निकाल्नु पर्नेछ अनि एक्स इक्वल टु हामीलाई के हुन्छ यो एक्स निकाल्नुको लागि यो पुरै यचबाट हामीले यो आर घटाइदियो भने हाम्रो त यति आउँछ यचबाट अब आर घटाइदियो भने हाम्रो त यति आयो अब हाम्रो एचको भ्यालु यहाँ डी ट्यान अल्फा निकालिसक्यो अब एक्स इक्वल टु एचको मान डी ट्यान अल्फा माइनस आर आइसक्यो है अब चाहिँ फिगर डाइरेक्ट एमा हेर्नु है फिगर अब एमा हेर्नु अब एक्स इक्वल टु हाम्रो के भयो भनेपछि यस एक्स इक्वल टु डी ट्यान अल्फा माइनस आर अब हाम्रो यस अब फिगर एमा हेर्नु यस इक्वल टु ये एक्सलाई अनि एलाई जोडिदियो भने हाम्रो यस आउँछ अनि एक्स प्लस ए अनि हाम्रो एक्सको भ्यालु यहाँ आइसकेको छ डी ट्यान अल्फा माइनस आर प्लस ए जुन चाहिँ यस भयो है अब यही यसको भ्यालु के हुन्छ भने हाम्रो इक्वेसन टूमा ए एच वानकोमा पुट गर्नुपर्ने हुन्छ हाम्रो एच वान हामी अब यसलाई पनि इक्वेसन थ्री मान्थ्यो इक्वेसन थ्री पुट अन इक्वेसन टूमा है अब थ्रीको भ्यालु अब टूमा पुट गर्ने है जहाँ हामी टूमा पुट गर्दाखेरि हाम्रो एच वान आउँछ जसमा हामी के हुन्छ डी वान डी टेन अल्फा टू माइनस यस यस हुन्छ यहाँ यस छ यसको भ्यालु हाम्रो आ छ डी टेन अल्फा माइनस आर प्लस ए डिभाइड बाई टेन अल्फा वान माइनस टेन अल्फा टू है टेन अल्फा वान माइनस टेन अल्फा टू अनि इन्टु अनि टेन अल्फा वान है टेन अल्फा वान छ जुन चाहिँ हाम्रो एच वान निकाल्नु
अब हामीलाई आरएल अफ ओ डैश छ है आरएल अफ ओ डैश निकाल्न भन्यो भने के भन्छ यहाँ हाम्रो बेन्चमार्क दिए हुन्छ है जुन चाहिँ समुद्र सतहबाट कति माथिसम्म हाम्रो जमिन्छ है जुन चाहिँ आरएल अफ बेन्चमार्क यहाँ बेन्चमार्क प्लस हाम्रो यो कति छ एस टू छ है इन्स्ट्रुमेन्ट बीदेखि यो एस टू भयो है अनि यो एस टू अनि हाम्रो यहाँ भयो हेर्नु यति डिस्टेन्स यति त आइसक्यो हाम्रो यति लेभलको अब यस यस्तो पनि हामी निकालिसकेछौँ यहाँबाट यस प्लस यस अनि हाम्रो एच वान अनि प्लस एच वान अब डाइरेक्ट हामीले यहाँ पोइन्ट पुग्न पायो अनि यसरी चाहिँ यो डेरिभेसन यहीँ समाप्त हुन्छ है अनि अब हेर्नु है म एकचोटि अझै भनिदिन्छु सर र है दुइटा इन्स्ट्रुमेन्ट धेरै टाढा छ यो चाहिँ अब्जेक्ट भयो जुन चाहिँ अब्जेक्टबाट पहिलो इन्स्ट्रुमेन्टबाट अल्फा वान एङ्गल बनायो अल्फा टू एङ्गल बनायो दोस्रोबाट हामीले दोस्रोमा स्टाफ हालेर हेरेछौँ जहाँ हाम्रो यस टू आएको छ है अनि जुन हाम्रो यो एक्सिस छ नि यस टूको स्टेसन टूको एक्सिस छ नि यहाँबाट एक्सिस अनि स्टेसन वानको जुन छ नि बेस त्यसको डिस्टेन्स चाहिँ एक्स छ अनि यो हाइट अफ इन्स्ट्रुमेन्टलाई हामी हाइट अफ इन्स्ट्रुमेन्ट एलाई हामीले यहाँ सानो एले डिनोट गरेछौँ अनि जुन छ नि यो यम यहाँ पहिलो इन्स्ट्रुमेन्ट पहिलोको एक्सिस अनि इन्स्ट्रुमेन्ट दोस्रोको एक्सिसको डिस्टेन्सलाई हामीले यस मानेछौँ यो फिगरको अनि यो दुइटा स्टेसन बिचको डिस्टेन्सलाई डी मान्यो स्टेसन अनि हाम्रो अब्जेक्ट बिचको डिस्टेन्सले हामीले ठुलो डी मानेछौँ हामीले पढिसकेको फर्मुला हो यो सिधै याद राख्नु है एच इजकल टू एच वान इजकल टू डी टेन अल्फा टू माइनस एस बाई टेन अल्फा वान माइनस टेन अल्फा टू है इन्टु टेन अल्फा वान भनेर यो याद राख्नु अनि फिगर बीमा के छ भनेपछि केही छैन है फिगर बीमा त्यही एउटा स्टेसन हाल्ने एउटा स्टाफ हाल्ने जुन स्टेसनको एङ्गल चाहिँ अल्फाले हेऱ्यो स्टेसन अनि स्टाफ बिचको डिस्टेन्स डी छ अनि यो स्टाफदेखि हाम्रो एक्सिसको डिस्टेन्स स्टाफ यो टुप्पोदेखि एक्सिससम्मको डिस्टेन्सले हामीले एच मान्यौँ जुन हाम्रो स्टाफको डिस्टेन्स छ त्यसलाई आर मानेछौँ अनि जुन स्टाफको बेस अनि एक्सिससम्मको डिस्टेन्सलाई एक्स मानेछौँ अब हेर्नु है फिगर बीमा हामीले ट्यान अल्फा निकाल्यो जसमा एच वाई बी नेत्र एकैचोटि एउटा याद राख्ने एच इजकल टु एच एच डी ट्यान अल्फा अनि हाम्रो यहाँबाट एक्स निकाल्नुपर्ने हुन्छ एक्स निकाल्दाखेरि यो यति डिस्टेन्सबाट हामी यति घटाइदियो भने एक्स त यति आइहाल्छ अनि एक्स इज गर्छु एच माइनस आर भयो हाम्रो एचको भ्यालु आइसकेको छ एचको भ्यालु डी टेन अल्फा माइनस आर यो माइनस आर भयो अब फिगर एमा हेर्नुपर्छ है फिगर एमा हाम्रो एस इजकल टु एक्स प्लस ए एस इजकल टु यहाँदेखिको यो डिस्टेन्स है यहाँबाट छ यो चाहिँ यहाँबाट छ है एक्स प्लस ए गर एस इजकल टु एक्स प्लस ए अनि एक्स हाम्रो यहाँ आइसकेछ माथि यो फिगर बीबाट अनि फिगर बीबाट एक्स आइसक्यो जुन चाहिँ हामीले यहाँ प्लेस गर्यो अनि यसको भ्यालु हामीले यहाँ पुट गर्दाखेरि हाम्रो एच वान आउँछ यहाँ यति एच वान आयो एच वान आइसक्यो अब एच वानको लागि एच वान आइसक्यो अब आरएल अफ यहाँ पोइन्ट निकाल्नको लागि हामीले के हुन्छ बेन्च मार्क दिएको हुन्छ है जहाँ हामी आरएल अफ ओ डैस निकाल्नको लागि हाम्रो बेन्च मार्क आरएल अफ बेन्च मार्क प्लस यो अब एच एस टू है हाइट अफ इन्स्ट्रुमेन्ट जुन हाम्रो स्टेसन बीबाट लिएछ है त्यही भएर एस टू अनि प्लस हाम्रो यो एस आइसक्यो यहाँ यस अनि एच वान यो एच वान हाम्रो एच वान पनि आइसकेको छ यसरी जोड्दाखेरि हाम्रो चाहिँ आरएल अफ ओ डैस यहाँसम्मको हामीले हाइट निकाल्न सक्छौँ केही छैन एक दुईचोटि चाहिँ कपमा लेख्नु है एकचोटिमा बुझ्दैन पक्का हो एक दुईचोटि कपमा लेख्नु अनि नहेरिकन प्र्याक्टिस गर्नु एक दुईचोटि आफै हुन्छ कुन 71 कि 72 कुन सालमा सोधेको क्वेसन हो त्यही भएर अलि भिभिआई नै हो यो क्वेसन पुरै भिभिआई गर्दा हुन्छ अर्को एउटा के छ भनेपछि एउटा अर्को छ कि यसकै अर्को भनेपछि यो स्टेसन छ नि यो स्टेसन जुन चाहिँ एउटा एउटै लेभलमा नभएर एउटा माथि तल भएको बेला पनि के अरे त्यो डेरिभेसन छ अनि न्युमेरिकल पनि धेरै सोधिरहेछ त्यो पनि अब अर्को भिडियोमा आउँछ थ्याङ्क यू फर वाचिङ है किप सपोर्टिङ सब्सक्राइब गरिदिनु होला अरू चाहिँ मस्त पढ्नु है बिन्दास